नमस्कार म गंगा प्रसाद भेटुवाल काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 को स्थानीय बासिन्दा 2079 साल मंसिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेदवारी स्वतन्त्र रूपमा घोषणा गरेको छु परोपकार आदर्श माभीबाट मैले एसएलसी पास गरेको हुँ त्यसपश्चात शंकरदेव क्याम्पस उदय त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा दर्शनाचार्य पूरा गरेको छु र कानूनमा स्नातक पनि गरेको छु पेशाले कानून व्यवसायको रूपमा पनि म सक्रिय छु र यो निर्वाचनमा स्वतन्त्र रूपमा यहाँहरुको बीचमा नेपाली भाषा कला संस्कृति मठ मन्दिरको संरक्षण गरौ नेपाली पहिचानलाई मजबूत बनाऊ यो दलहरुले दिएको निराशालाई चिरेर वैकल्पिक नेतृत्व स्थापित गरौं भन्ने मूल मान्यताका साथ यहाँहरु समक्ष उपस्थित भएको छु आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरु गुरुहरु समाजसेवी विद्वानहरु सबैले मतदान गरेर विजय गराइदिनु होला नमस्कार नमस्कार यो काठमाडौँ क्षेत्र नम्बर 10 मा लगायत काठमाडौँमा सबै जो चुनावमा उड्दाखेरि हामीले कस्तो मान्छेले भोट हाल्ने भने चाहिँ जस्तै अमेरिका पढ्न जान्छन् जापान पढ्न जान्छन् कोरिया पढ्न जान्छन् त्यहाँ गएर म कोरिया पढे भनेर कोरिया भाषा बोल्ने मान्छे अमेरिकाको भाषा बोल्ने मान्छेले हामीले भोट दिनु हुँदैन जो कि नेपालमा बसेर नेपाली जनताको दुःख पीडा बुझेका नेपाली जनताका हरेक कुरामा साथ दिने र नेपाली जन नेपाली भाषा संस्कृति पर्यटन मठ मन्दिरहरूलाई जगेना गर्ने अनि धर्म सबै संस्कृति जगाउने मान्छे वा सरलाई हामी सबै काठमाडौँवासीले एक भोट दिएर चुनावमा विजय गराइदिन म जुम्लादेखि बलबहादुर सुनारले आग्रह आग्रह र विनम्र गर्दछु नमस्कार यहाँहरु सबैमा मुलुक चुनावी माहौलमा अगाडि बढिरहेको छ मंसिर 4 गतेको लागि नेपाल सरकारले संघीय संसदको निर्वाचन घोषणा गरिसकेको छ आम जनताहरु राजनीतिक दलहरुबाट निराश बनिरहेको अवस्था छ स्वतन्त्र व्यक्तिहरु जनताको माझमा जनताका एजेन्डाहरु लिएर जाने अहिलेको आवश्यकता देखिएको छ त्यो जनताको निराशालाई हटाउनको निम्ति नयाँ मान्छेहरु अगाडि आउनु जरुरी छ यो निर्वाचनलाई निर्वाचन आम निर्वाचन 2079 लाई लक्षित गरी स्वतन्त्र हैसियतमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट मैले पनि उम्मेदवारी घोषणा गर्ने निदो गरेको छु घोषणा गरेको छु काठमाडौँ 10 बाट स्वतन्त्र रूपमा मेरो उम्मेदवारी किन यहाँहरु बीचमा दुई चार लाइनमा यो बसाईमा व्यक्त गर्न चाहन्छु यो क्षेत्रमा नेपालको सबैभन्दा ठूलो शैक्षिक प्रतिष्ठान त्रिभुवन विश्वविद्यालय रहेको छ त्रिभुवन विश्वविद्यालय रहेको क्षेत्रबाट सिङ्गो नेपाललाई वैकल्पिक मार्ग प्रस्तुत गर्नुपर्ने छ त्यसलाई मध्यनजर गरेर स्वतन्त्र रूपमा दलहरूलाई प्रतिस्पर्धामा मसँग आउनको निम्ति वातावरण सिर्जना गर्दै काठमाडौँ क्षेत्र नम्बर 10 बाट मैले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेको छु मैले नेपाली भाषाका सर्जकहरूलाई माया गरिरहेको छु उहाँहरूसँग मैले धेरै कुराहरू सिकिरहेको छु नेपाली संस्कृतिको संरक्षण गर्ने कुरामा नेपाली संस्कृतिलाई बचाउनु पर्छ भन्ने कुरामा म लागि परिरहेको छु व्यक्तिगत रूपमा यही नेपाली भाषा कला संस्कृतिको सन्दर्भमा म विगत लामो समयदेखि अगाडि बढिरहँदाखेरि दूर दराजमा रहेको कर्णालीका सिजाका युवाहरूले मलाई सिजा आमन्त्रण गर्नुभयो काठमाडौँमा आएर तपाईँले नेपाली भाषाको प्रचार प्रसारमा नेपाली कला संस्कृतिको संरक्षणमा लागिराख्नु भएको छ एकचोटि सिजा आउनु पर्यो भनेर आमन्त्रण गर्नुभयो उहाँहरूले नेपाली भाषा नेपाली संस्कृति नेपालीपनको माया गरिरहेको देख्दा हामीलाई त्यो सिजा जाउँ जाउँ जस्तो लाग्यो हामी सिजा भ्रमण गरेर आयौँ त्यसपछि सिजाका युवा मित्रहरूले
सर तपाईं चुनावमा उठ्नुहुन्छ भने सिजाको प्रचार गर्दिनु पर्यो, नेपाली भाषाको प्रचार गर्दिनु पर्यो, नेपाली संस्कृति मठ मन्दिरको प्रचार गर्दिनु पर्यो, देशभरि रहेका सबै मठ मन्दिरहरूको संरक्षण गरेर नेपाली पहिचानलाई मजबुत गराउन अगाडि बढ्नु पर्यो व्यक्तिगत रूपमा पनि भन्नुभयो। आज मैले यो घोषणा गरिरहँदा उहाँहरू सिजाबाट यहाँ आएर यो सभामा यो मेरो कार्यक्रममा उपस्थित हुनुभएको छ। सम्पूर्ण सिजाका युवाहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। म काठमाडौँ 10 बाट स्वतन्त्र रूपमा संघीय संसदमा उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बीचमा निरन्तर आइरहने छु। निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि घर दैलोलाई पनि मैले तीव्र बनाउने छु। आजको यो कार्यक्रममा मेरो प्रतिबद्धता यहाँहरूको समक्ष भाषा संस्कृति कला मठ मन्दिरलाई नेपालीपनलाई मजबुत गराउने हुने गराउन नै केन्द्रित हुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। बाँकी कुरा आगामी दिनहरूमा म यहाँहरू समक्ष राख्दै जानेछु। मलाई यसरी माया गरेर सिजाबाट आएर नेपाली भाषा संस्कृति मठ मन्दिरको संरक्षणमा हातमा हात मिलाउन एउटा साङ्केतिक रूपमा किर्तिपुरवासी दक्षिणकालीवासी चन्द्रागिरीवासीलाई नेपालीपनलाई मजबुत बनाउन लाग्नुहोस् भनेर सङ्केतको रूपमा यहाँ युवा मित्रहरूले जुन प्रेरणा दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यिनै कुराहरू लिएर म काठमाडौँ क्षेत्र नम्बर 10 को किर्तिपुर नगरपालिका जहाँ त्रिभुवन विश्वविद्यालय छ, दक्षिणकाली नगरपालिका जहाँ दक्षिणकाली माताको चाहिँ मन्दिर छ, चन्द्रागिरी अर्को नगरपालिका जहाँ भालेश्वर मन्दिर छ, यो निर्वाचन क्षेत्रमा नेपाली भाषा संस्कृति कलाको समृद्धिमा म लागि पर्नेछु र नेपालीपनलाई उचो बनाउनेछु। यही कुरा लिएर म यहाँहरू समक्ष आउनेछु। यहाँहरूले पनि नेताहरूका गतिविधिहरू अब्जर्भ गर्दै मूल्याङ्कन गर्दै यो चुनावमा आफ्नो विवेक प्रयोग गरेर भोट प्रयोग गर्नुहोला। अहिलेलाई यति भन्दै बिदा चाहन्छु। बाँकी सिजाली मित्रहरूको क्लिप्सहरू पनि यहाँहरूले हेर्नुहोला, भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। नमस्कार, अब हामी जुम्लाको देउडा गीत गाउन गइरहेछौँ। सम्पूर्ण हामीहरू सबैजना दाजु हुनुहुन्छ, प्रकृति हितराज भाइ, शरण भाइ, यो बलवीर भाइ, अनि यसपछि यो निलम सुनार, र फेरि म खुद आफै शक्ति भाइको लगायत सम्पूर्ण साथीहरूले यो सब अब जुम्लाको देउडा गीत गाइरहनु देउडा लागिरहेको भाषा गाई नै साइ ल्याउ गर्दानी ए दो
Thank you.